फायर साइडमा आज हामी बहस गर्नेछौँ घट्दो मौसमी तापक्रमका बीच बढ्दो राजनीतिक गर्मा गर्मीको सङ्केत के हो सत्तारूढ दल आन्तरिक किचलोमा व्यस्त भइरहेका बेला लगभग साढे दुई वर्ष कुम्भ कर्ण निद्रामा रहेको प्रतिपक्षी दल नेपाली कङ्ग्रेस किन सडक तताउन जुरमुराइरहेको छ नेकपा सरकार गठन भएपछि नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षको बेन्चमा पुग्छ पाँच वर्षसम्म रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्ने कसम पनि खायो तर साढे दुई वर्षको अन्तरालमा सरकार आफ्ना बाचा र प्रतिबद्धतामा जति जति कमजोर र असफल साबित हुँदै गयो प्रतिपक्षी आवाज पनि उस्तै कमजोर र प्रभावहीन हुँदै गयो भ्रष्टाचार र व्यतिथको ग्राफ निरन्तर उकालो लाग्दा सुशासनको अनुभूति जनताले गर्न नपाएका बेला सरकारमाथि स्वेच्छाचारी बन्द गएको आरोप एकातिर प्रबल बनिरह्यो अर्कातिर सदनदेखि सडकसम्म प्रतिपक्षी दल दुर्बल बन्दै गयो सरकारका हरेक व्यथितिमाथि खबरदारी गर्नुपर्ने प्रतिपक्ष खबरदारी भन्दा सत्तासँग अंश माग्न व्यस्त मात्र भएन सरकारको असफलताको साझेदारको रूपमा पनि देखियो संसदीय राजनीतिको पर्याय बनेको नेपाली कङ्ग्रेस नै प्रतिपक्ष बेन्चमा असफल मात्र भएन जनताको जीवन सकसपूर्ण हुँदा पनि सरकार विरुद्ध कुनै दबाब दिन सकेन तर एकाएक आफ्ना एकजना वयोवृद्ध नेतामाथि धरपकड भएपछि कङ्ग्रेस बल्ल सडकमा देख्न थालेको छ कङ्ग्रेसको यसपटकको प्रदर्शन सरकारसँगको अर्को कुनै घोलमुलाई हो वा साँच्चै आफ्नो कमजोरी सुधारको प्रयास संसदीय राजनीतिमा जनताले सरकारमाथि गरेका आशाहरूमा तुषारापात हुँदा जनताको आशाको केन्द्र र राजनीतिको विकल्प विपक्षी दलमा हुनुपर्ने हो तर अहिले अवस्था त्यस्तो छैन जन जनले प्रश्न गरिरहेका छन् यो कस्तो प्रतिपक्ष हो प्रतिपक्ष कहाँ छ भनेर आखिर कङ्ग्रेसले जनजीविकाका सवाल उठाउन किन सकिरहेको छैन नेतृत्वको कमजोरी हो वा गुटगत राजनीतिको प्रभाव फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि कङ्ग्रेस उपसभापति विमलेन्द्र निधि सरकारमा उप प्रधान तथा गृहमन्त्री भइसकेका शीर्ष तहका नेता हुन् सभापति देउवाका विश्वास पात्र मानिने निधि आफैले पार्टी सभापतिमा उम्मेद्वारी दिने तयारी गरेपछि देउवासँगको उनको सम्बन्ध सम दुरीको अवस्थामा हिसाबले विरोध सभाको व्यस्तता हुनुहुन्छ यो यतिन्जेल जनताले प्रतिपक्ष कहाँ छ कता राखेको छ किन हरायो प्रतिपक्ष भनिरहेका थिए सरकार गठनको साढे दुई वर्ष नागिसक्दाखेरि आज बल्ल भेटिएको हो कि भन्ने जस्तो भयो है यत्रो समय किन लाग्यो अब <laughs> जनताले नागरिक समाजले र पत्रकारहरूले प्रतिपक्षको कहाँ छ भनेर खोजी गर्नु भन्नुको प्रतिपक्षप्रति धेरै माया गरेर होला भन्ने म ठान्दछु राम्रो मेरो लागि यो शुभ समाचार हो शुभ सङ्केत पनि हो यो तर तपाईँलाई के भनौँ भनेदेखि प्रतिपक्षको कुरा गर्दाखेरि हामी संसदीय प्रणालीमा विश्वास गर्ने प्रतिपक्ष प्रतिपक्षौँ लोकतान्त्रिक प्रणालीमा विश्वास गर्ने प्रतिपक्ष हौँ नेपालमा राजनीतिक दलको कुरा गर्ने हो भनेदेखि नेपाली काङ्ग्रेस मात्रै यस्तो राजनीतिक दल हो जसले मूल रूपमा संसदीय प्रणालीमा विश्वास गर्दछ त्यस कारणले पक्षको भूमिका पनि र प्रतिपक्षको भूमिका पनि संसदीय लोकतन्त्रमा कसरी हुन्छ म दावाको साथ भन्छु नेपालको राजनीतिक दलहरूमध्येमा नेपाली काङ्ग्रेस बाहेक अरू कसैले बारेमा धेरै आफूलाई अनुभवी भएको अथवा यसलाई इस्ट्याब्लिस गर्ने कुरामा लिड गर्ने पार्टीको रूपमा भएको यो बाहेकै छैन यस अर्थमा लिनु हो भनेदेखि गएको आम निर्वाचनमा मतदाताले हामीलाई जुन साइजमा दियो हामीले त्यही साइजमा आफ्नो भूमिका प्रस्तुत गर्दछौँ अब वैचारिक रूपमा विषयगत रूपमा भन्नुपर्ने कुराहरू हो भने हामीले तिनवटा ठाउँमा प्रतिपक्ष देखिन्छ तर सबभन्दा प्रति प्रतिपक्षलाई देखिने ठाउँ र प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गर्ने ठाउँ प्रस्तुत गर्ने ठाउँ भनेको संसद नै हो त्यो बाहेक बाहेकहरू कुनै ठाउँ होइन संसदमा हाम्रो जुन साइज छ साइज भन्दा अलिकति बढी नै हामीले भूमिका निर्वाह गरेकै छौँ नगरेको विधेयकको मामलामा हेर्नुहोस् मुद्दाहरूको मामलामा हेर्नुहोस् जनताको हितमा अभिव्यक्ति गर्ने देशको हितमा अभिव्यक्ति गर्ने आफ्नो कुराहरू राख्ने विषयमा नेपाली काङ्ग्रेस संसदमा बोल्दै आएको छ आफ्नो भूमिका प्रस्तुत गर्दै आएको छ अब रह्यो कुरा के भने नेपाली जनताको तर तपाईँ पत्रकारहरूको बानी के भइसकेका छ भने संसद सर, सडकमा सर, चर्को जबसम्म विरोध गर्दैन तबसम्म प्रतिपक्ष कहाँ हो कहाँ हो भन्ने तपाईँहरूलाई निधिजी तपाईँले <laughs> जसरी भन्नुभयो नेपाली काङ्ग्रेस संसदीय राजनीतिमा विश्वास गर्ने संसदीय प्रणालीको हिमायती हो भन्ने कुरामा तपाईँहरूले जसरी दलिल पेस गर्नुहुन्छ त्यसमा शङ्का भएन तर यो बिचमा सरकार व्यथितिको पहाड बोकेर हिँडेको छ रोग र भोकले जनता आहत भएको कुरा सर्वव्याप्त छ यो कुरा सबैलाई थाहा छ तर सरकारले संसद बन्द गरेको छ महिना बितिसकेपछि बल्ल अब संसद खोल्नु पर्यो भनेर बल्ल तपाईँहरूले मनन गर्दै हुनुहुन्छ बोल्न पनि प्रखर रूपमा बोल्न सकिसक्नु भएको छैन त्यसका लागि पनि तपाईँका वयोवृद्ध नेता रामचन्द्र पौडेललाई प्रहरीले ठ्याक लगाइसकेपछि बल्ल ए अब सडक र सदन दुवैमा बोल्नु पर्ने रहेछ भनेर तपाईँहरू बोल्न थाल्नु भएको प्रतीत भइरहेको छ भनेदेखि यो पहिलोचोटि हामी सडकमा ओर्लेका छौँ यो यो सूचना नै गलत सूचना हो योभन्दा पहिले दुई पटक हामी सडकमा आइसकेका छौँ कोरोनाको महामारी आउनुभन्दा पहिलोको दिनहरू सम्झनुहोस् तपाईँको आफ्नो अभिलेख हेर्नुहोस् त्यसमा पाउनुहुन्छ योभन्दा पहिले हामी दुई पटक सडकमा आइसकेका छौँ सडकमा सोझै सडकमा आउने कसैको लालसा हुँदैन कसैको इच्छा हुँदैन प्रतिपक्ष सडकमा आयो भने मात्रै प्रतिपक्ष हुन्छ भन्ने पनि छैन प्रतिपक्षी दल सडकमा मात्रै आउँछ भन्ने होइन संसद बन्द भएको छ महिना बिच संसद कतिपटक एकदम राम्रो बना शब्दावली प्रयोग गर्नुभयो तपाईँकै तपाईँकै प्रश्नमा तपाईँको उत्तर छ संसद बन्द भएको छ महिना भयो संसदको अधिवेशन एक अधिवेशनदेखि अर्को अधिवेशनसम्मको ग्याप भनेको सामान्यतया छ महिना हुन्छ भनेर संवैधानिक अधिकतम छ महिना हो अब हामीले यो संसदको अधिवेशन छ महिना भर्खर त भएको छ भन्ने होला भनेर अनुमान गरेका छौँ संसदको प्रतिपक्षलाई अथवा अरू कुनै सदस्यलाई विशेष अधिवेशन बोलाउने अधिकार छ विशेष अधिवेशनको एजेन्डा हुनुपऱ्यो नम्बर वान र विशेष अधिवेशन बोलाउनुको लागि सङ्ख्या पुग्नु पऱ्यो नम्बर दुई हामीले हाम्रो सङ्ख्याको बारेमा हामीलाई ज्ञान छ हामी घमण्ड छैन हामीले अहम छैन हामीले हामीलाई जनताले जति मत दिएको छ त्यसलाई राम्ररी हामीले आत्मसात गरेका छौँ र हाम्रो साइज संसदमा हामीले थाहा छ त्यस कारणले सरकारले संसदको अधिवेशन त बोलाउनै पर्छ अब आजै सभामुखको समाचार सुनेको छु पुस अठार गते भित्र त संसदको अधिवेशन बोलाउनै पर्छ भन्ने छ सोझै भन्छु तपाईँको जब प्रश्न त पहिले संसद बोलाउनको लागि सर्गमा उत्रिरहनु पर्छ भन्ने कसैले सोचेको छ भने अपेक्षा गरेको छ भने त्यो अपेक्षा औचित्यपूर्ण भएन भन्ने मेरो भाइ सार्वजनिक सञ्चार माध्यममा सामाजिक सञ्जालमा पनि एउटा स्टेटमेन्ट चर्चित छ अहिले पूर्व अर्थ सचिव रामेश्वर खनालले पनि यो कुरा मेन्सन गर्नुभएको छ ट्विटरमा चिडियाखाना खोलिसक्यो संसद खोलेन भन्दै हुनुहुन्छ यो कति ठुलो व्यङ्ग्य त्यो ठिक हो त्यो ठिक त्यो संसद खोलेन भन्ने कुराको जिम्मेवार सरकार हो संसदको अधिवेशन बोलाउने टेट घोषणा गर्ने संविधानको पालना गर्ने संसदीय प्रक्रियाहरू अवलम्बन गर्ने कामको पहिलो जिम्मेवारी सरकार हो त्यस कारणले जस जसलाई यसमा रुचि छ प्रशंसा गर्ने आलोचना गर्ने प्रथम जिम्मेवार जो पक्ष छ नि त्यतातिर औँला उठाएर भन्नु पऱ्यो हो यो दुवैतिर प्रतिपक्षको होइन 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 यो प्रतिपक्षलाई त के सरकारलाई फेर्नु पऱ्यो हामीसँग विश्वास प्रस्ताव आयो भने हामीले बोलाउँछौँ हामीसँग विश्वास प्रस्ताव हाल्ने हामीसँग अधिकार छैन हामीसँग क्षमता छैन हामीले बोलाएर के गर्ने त्यस कारण जबसम्म संसदको नियमित अधिवेशन बोलाउने सम्भावना हुन्छ तबसम्म संसदको अधिवेशन किन बोलाएन प्रतिपक्षले किन बोलाएर प्रतिपक्ष कहाँ छ भनेर खोज्नु भन्नुको प्रश्न नै गलत प्रश्न हो भन्योजी यति बेला के साँच्चै संसदमा जनताको बोली पुर्याउनु पर्ने त्यस्तो कुनै विषय नै थिएन जसका कारण प्रतिपक्षले संसद खोल्नु पर्यो अधिवेशन बोलाउनु पर्यो भन्नुपर्ने स्थिति पाएन विशेष अधिवेशन बोलाउने कुनै प्रयोजन छैन आवश्यक छैन संसदको नियमित अधिवेशन बोलाउनु पर्छ नियमित अधिवेशन पनि हुन सक्छ हामीले भनिरहेका छौँ संसदको नियमित अधिवेशन बोलाउनु पर्छ संसदको नियमित अधिवेशन बोलाउने समय बाँकी रहँदैमा हामीले सोझै गर्जेवार भएर बोल्नु भएन सरकारको अधिकार हो प्रधानमन्त्रीको अधिकार हो संसदको बैठक बोलाउने संसदको बैठक बोलाउने नियमित अवधि बाँकी छँदैछ त्यसै बिचमा हामीले संसदको बैठक बोलाउ बिना प्रयोजनको भनिरहनु परेन तर हामीले बेला बखतमा संसदको बैठक बोलाउनु प्रतिबन्ध भनिरहेकै छौँ त्यस कारणले यो यसैको आधारमा अब यो अब टिप्पणीकारहरूको आलोचकहरूको समीक्षकहरूको उहाँहरूकै कुरा हो विषय हो मैले केही भन्नु परेन तर के भनेदेखि प्रतिपक्षले संसदको बैठक किन बोलाएन त्यस कारणले प्रतिपक्ष प्रति कमजोर हो भनेर सोच्नुहुन्छ तपाईँहरू भन्ने तपाईँहरूलाई धेरै धेरै नमस्कार छ ठिक तमा छ माने तपाईँले भनेको कुरा पनि माने तर नि अलिकति प्रश्न बताइदिनुहोस् न त्यसो भए नेपाली कङ्ग्रेस कस्तो प्रतिपक्षी कस्तो प्रतिपक्षको भूमिका निर्वाह गर्न खोजिरहेको छ वा नागरिकले समाजले खोजेको प्रतिपक्षीको भूमिका कस्तो रहेछ नेपाली कङ्ग्रेसले निर्वाह गर्न सकेको वा नसकेको भूमिका के संसदमा जुन संविधान विरोधी विधेयकहरू सरकारले पेस गर्यो संसदमा हामीले विरोध गरेका छौँ हाम्रा संसदीय दलले संसदमा रहनुभएको साथीहरूले सदस्यहरूले संसदमा आवाज उठाउनु भएको छ हरेक कुरामा संसद रेकर्ड गर्नुपर्ने विरोध गरेको छ बोलेको छ त्यहाँ विपक्षमा मतदान गरेको छ आवश्यक परेको बेलामा सरकारलाई भनेको छ यो विधेयक फिर्ता लिनु भएन भने हामी स्वीकार लिदिनु गर्दैनौँ भनेर तपाईँको जति पनि विधेयकहरू तपाईँले हेर्नु छ चाहे गुठीको विधेयक होस् मानवाधिकारको विधेयक होस् पत्रकारको सँग सञ्चार जगतसँग सम्बन्धित विधेयकहरू होस् नागरिकतासँग सम्बन्धित विधेयक होस् गुठीसँग सम्बन्धित विधेयक होस् संसदमा नेपाली काङ्ग्रेसले सशक्त र निर्णायक भूमिका निर्वाह गरेको छ नेपाली काङ्ग्रेसकै कारणले विरोधको कारणले संसदमा विरोध गरेको कारणले कतिपय विधेयकहरू फिर्ता भएको छ होइन त्यस कारणले यो सबभन्दा सशक्त प्रमाण हो कि नेपाली काङ्ग्रेस संसदमा तपाईँको उपस्थिति सशक्त रूपमा प्रस्तुत गरेको छ जनताको पक्षमा गरेको छ देशको हितको पक्षमा गरेको छ र संविधानको पक्षमा गरेको छ नम्बर एक दोस्रो कुरा तपाईँको यो जति पनि अहिले सडक जनतासँग कोरो अहिले सबभन्दा बढी आयो कोरोनामा हेर्नुहोस् तपाईँले भनेको कुरा ठिक हो कोरोनाको कुरा के छ अहिले नि तपाईँसँग म म त अब मलाई धेरै साथीहरूले टेलिभिजनमा आउनुहोस् भन्नु मैले भने आउन सक्दिनँ म बिहेमा जान भन्छ आउन सक्दिनँ म अब जुलुसमै आजैको जुलुसमा जाँदाखेरि पनि बडो अप्ठ्यारो एकातिर ए सडकमा आउँदै आउँदैन विरोधै गर्दैन भनेर काङ्ग्रेसको बारेमा भन्ने अर्कोतिर कोरोनासँग नियन्त्रण गर्नको लागि प्रतिपक्षले पनि जिम्मेवार गुह्नुपर्छ नि त प्रतिपक्षीबार हुनु छ भनेदेखि कोरोना रोग भनेको यो भुइँचालो जस्तो प्रकोप प्राकृतिक प्रकोप होइन बाढी पहिरो होइन आगो लागेको छैन जहाँ कि बहादुरी देखाउनु पर्ने यहाँ त मान्छे मान्छे छोयो भनेदेखि तपाईँको कोरोना सर्न सक्छ भन्ने थियो नि त्यो अहिलेसम्म त्यस कारणले यो कारणले गर्दाखेरि भोलि गएर भयावह भा रूपमा तपाईँको अहिले पनि यो समुदाय स्तरमा कोरोना वृद्धि भएको छ भनेर भन्दैछौँ कति विज्ञ विज्ञहरूले अब यो जुलुसकै कारणले आमसभाकै कारणले गर्दाखेरि व्यापक रूपमा यो समुदाय स्तरकै चरणमा चौथो चरणमा पुग्यो भनेदेखि त mm. सत्ताको अलावा सत्ता पक्षको अलावा सरकारको अलावा त हाइमा जेवाहरू हुन्छ नि त हामीले त्यसै कारणले हामीले कोरोनाको महामारीको जब प्रारम्भ हो त्यो बेलादेखि नै अलिकति सतर्क थियौँ त्यो कारणले पनि हो जनताको उसमा गरेको होइन भनेदेखि त योभन्दा पहिले दुईपटक गरिसकेको थियो तेस्रो पटक हो यो सडकमा हामी आज आउन लागेको कारण त्यस मेरो यसमा के छ भनेदेखि सरकारले तपाईँको सुरुदेखि नै सरकारको गठन भएको बेलादेखि नै जुन कामहरू गरिरहेको छ त्यो सङ्घीयताको विरुद्धमा तपाईँको समावेशिताको विरुद्धमा गणतन्त्रको विरुद्धमा लोकतन्त्रको विरुद्धमा स्वयं संविधानकै प्रावधानको विरुद्धमा देखिन्छ अब हामीले एकचोटि मलाई यो पनि याद छ हामीले सुरुमा गर्दाखेरि सुरुकै बेलामा झन्डै झन्डै एक वर्ष पुगेको थियो एक वर्ष पुगेको बेलामा तपाईँ सञ्चार जगतको रेकर्ड हेर्नुहोस् त्यो बेलामा हामीले विरोध गर्दा हामीले यो सडकमा आन्दोलन गर्नुपर्छ क्या हो भनेर चेतावनी दिँदाखेरि ल काङ्ग्रेसलाई चाहिँ अलिकति पनि धैर्य छैन प्रतिपक्षमा बस्ने काङ्ग्रेसको बानी नै छैन कि क्या हो भनेर तपाईँहरूको सम्पादकै लेखिएको छु के हो त्यसलाई म त्यस कारण भन्छु नेपाली काङ्ग्रेस संसदीय परिपाटीमा हुर्केको संसदीय प्रणालीको लागि परिपाटीको लागि प्रतिबद्ध भएको नेपालमा संसदीय लोकतन्त्रलाई सुदृढ गर्ने पार्टी भएको हुनाले हामी के चाहन्छौँ भनेदेखि जनताको र देशको विषयवस्तुहरूको अभिव्यक्ति गर्ने र समाधान गर्ने थलो संसद नै होस् सडकमा आउनु नपरोस् संसदीय प्रणालीमा सडकमा आएन जनता अथवा काङ्ग्रेस प्रतिपक्ष भनेदेखि अनि प्रतिपक्ष कमजोर भयो भने ठान्ने हो भनेदेखि त यसको अर्थ प्रतिपक्ष कमजोर भयो होइन संसदीय प्रणाली कमजोर हुन्छ मेरो प्रश्न के हो भने ना ना ना। हो, हो तपाईँले भने जस्तै प्रतिपक्षी मात्रै होइन कुनै पनि नागरिक सडकमा ओर्लिएर कुनै पनि विषयमा विरोध गर्नुपर्ने प्रदर्शन गर्नुपर्ने आन्दोलन गर्नुपर्ने स्थिति नै नहोस् संसदबाट हुनुपर्ने गतिविधि राम्रोसँग संसदबाट होस् सरकारले गर्नुपर्ने जिम्मेवारीहरू राम्रोसँग पुरा गरोस् भन्ने नै हो तर जति बेलामा नागरिक स्वतस्फूर्त रूपमा असङ्गठित नागरिकहरू नै सडकमा ओर्लिएर सरकारको विरुद्धमा सरकारले गरिरहेका काम कार्यवाहीमा खबरदारी गर्न सक्ने अवस्था हुँदाहुँदै पनि प्रतिपक्षी दल सडकमा आएन वा जति बोल्यो त्यसको प्रभाव पनि भएन विज्ञप्तिहरू तपाईँ हरेक हर दिन निकाल्नुहुन्छ त्यो विज्ञप्तिको शब्दहरूको प्रभाव आ, सरकार मै सबै सबै कुराको सबै कुराको मैले एउटा कुरा जवाब के दिन चाहन्छु भने कोरोना कारणले हामी सडकमा नआएकै हो यसमा लाज नमानीमा भन्न चाहन्छु अरू कारण होइन अब अब के त त आजबाट आज आज हाम्रो जिल्लामा आजको हाम्रो सतहत्तर जिल्लाको जुन विरोध प्रदर्शन कार्यक्रम जुन सफल छ त्यो कार्यक्रमबाट हामीले एक दिनको साङ्केतिक रूपमा हामीले सरकारलाई सरकारको विरुद्धमा यो हाम्रो सडकको प्रदर्शन हो विरोध प्रदर्शन हो र हामीले के भनेको छौँ भनेदेखि सरकारको यो तिन वर्षको काम कारबाहीलाई हेर्ने हो भनेदेखि तिन वर्षको काम कुनै पनि क्षेत्रमा सरकारले संविधान अनुसार संविधानअनुसार अनुसार जनताको अनुसार अथवा देशको अनुसार कुनै काम गरेको छैन नम्बर एक तपाईँको डेढ दुई वर्षदेखि हेर्नुहुन्छ भनेदेखि सबभन्दा पहिलो काम सातवटा प्रदेश हो म संहिताको कुरा गर्छु पहिले सातवटा प्रदेशसँग संविधानकै अनुसार सबै प्रदेशको आफआफ्नै प्रहरी सङ्गठन हुनुपर्दछ अहिलेसम्म भएको छैन सबै प्रदेशको आफ्नै कर्मचारी सेवा हुनुपर्दछ निजाबन्दी कर्मचारी सिभिल सर्भिन्स हुनुपर्दछ छँदै छैन सातवटा प्रदेशको आफ्नै लोकसेवा हुनुपर्छ त्यो फङ्सन केही छँदै छैन यो तिनवटा कुरा त पहिलो प्राथमिकताको विषय हो कुनै सरकार भन्ने चिज सरकार भन्ने चरोलाई परिभाषित गर्ने हो भनेदेखि यस्तो निकाय जससँग प्रहरी हुँदैन सुरक्षाकर्मी हुँदैन जसको आफ्नो कर्मचारी हुँदैन जसको आफ्नो लोकसेवा हुँदैन त्यसलाई सरकार कसरी भन्न सकिन्छ संसारको कुन चाहिँ शासन शास्त्रको किताबमा सरकारको परिभाषामा सुरक्षाकर्मी विहीन कर्मचारी विहीन अनि त्यसपछि गएर लोकसेवा आयोग विहीन टाइपको सरकार सरकारकै हुन्छ यो सरकारको पहिलो काम थियो सरकारको निर्वाचनमा सरकार गठन भइसकेपछि पहिलो काम थियो र हामीले भनेको थियौँ यस अनुसारको काम सरकारले कानुन ल्यायो भने हामी प्रतिपक्षको फैसलाले पनि समर्थन गर्छौँ त्यो काम गरेन सरकारले प्रधानमन्त्रीले गरेको अभिव्यक्ति सुन्नुभएकै होला प्रदेशहरू भनेको केन्द्र सरकारको प्रशासनिक इकाइ जस्तो मात्रै हो त्यही त्यही भन्दैछु म त्यस कारणले प्रधानमन्त्री जहिले नेकपाको अध्यक्षको जुन नेतृत्वमा यो सरकार छ त्यो सरकार सङ्घीयतामा विश्वास गर्दैन नेतृत्व नै संहितामा विश्वास गर्दैन गणतन्त्र नै विश्वास गर्दैन जसले भन्छ कि प्रदेश चाहिँ हाम्रो इकाइ हो भन्छ माथतको प्रशासनिक इकाइ हो भन्छ त्यस कारणले सङ्घीय सिद्धान्तले उहाँलाई बुझ स्वीकार गर्नुभएकै छैन त्यस कारणले म के भन्छु भने संविधान जारी भयो संविधानअनुसारको चुनाव पनि भयो तर त्यति मात्रै सङ्घीयताको कार्यान्वयनको लागि सम्बर्धनको लागि र सङ्घीय संरचनाको पूर्णताको लागि अङ्ग उप जुन निर्माण गर्नुपर्ने हो त्यसको लागि त्यति मात्रै काफी थिएन जो अहिले काम भएन गरेन सके जानी जानी गरेन अब त्यसपछि संवैधानिक नेकाहरूको कुरा हेर्नुहोस् सर्वोच्च अदालतलाई अख्तियारलाई निर्वाचन आयोगलाई र जति पनि आयोग र निकायहरू छन् ती सबैलाई सरकारको आफ्नो छायामा राख्ने आफ्नो प्रभुत्वमा आफूले दिएको इसारा अनुसार काम गर्नुपर्छ भनेर त्यसरी प्रवृत्ति देखियो सरकारको त्यो पनि त्यो छैन कोरोना आयो कोरोनाको मामलामा त असफल असम असम असफल भयो र आक्रमण नै भयो सरकार अब कोरोनाको बारेमा त भन्ने हो भनेदेखि म के भन्ने गरेछु भनेदेखि दुईवटा कुरा पोलिसी वाइज हेर्ने हो भनेदेखि यो नर्मल पिरियडमा लिने हेल्थ पोलिसी जसलाई भन्छ स्वास्थ्य नीति यो सामान्य स्वास्थ्य नीतिको विषय होइन कोरोना कोरोना भनेको जीवन रक्षाको नीतिसँग सम्बन्धित हो लाइफ सेभिङ पोलिसीसँग सम्बन्धित हो बाँच्न पाउने अधिकार बाँच्न पाउने अधिकार र बाँच्न पाउने अधिकार मात्रै होइन अधिकार त हुँदै हो बाँच्न पाउने अधिकार र बाँच्न पाउने बाँच्नु पर्छ भने जीवन मरणको रोगसँग सम्बन्धित विषय हो जेनरल हेल्थ पोलिसी भनेको त छुट्टै हुन्छ नि त त्यस कारणले यसमा सरकार चुकेको छ सरकारले रुचि लिएको छैन यसलाई सरकारले बरु भ्रष्टाचारको अवसरको रूपमा प्रयोग गरेको छ उल्टो होइन त्यो अपराध मात्रै होइन त मापाप नै होइन भनेदेखि तपाईँको कोरोनाको क्षेत्रमा सर यो जनताले त के भन्ने आफ्नो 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 ज्यान आफै छ जस्तो धेरै कुरा रहेछ नि यो साढे दुई वर्षसम्ममा तपाईँहरू यो लिस्टिङ गरेर बस्नुभयो अनि त्यसमा आगोमा घिउ थप्ने काम चाहिँ सरकारले नै गरिदियो तपाईँका वरिष्ठ नेतालाई घुक्र्याइसकेपछि अनि बल्ल ए तपाईँले थाहा पाउनु भयो कि सरकार साँच्चै स्वेच्छाचारी बाटोमा अगाडि बढिराखेको रह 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 रहेछ चा, सर्वसत्तावादी भइरहेको रहेछ भ्रष्टाचारी पनि भइरहेको रहेछ भनेर रह बल्ल थाहा पाएको प्रतिपक्षले बल्ल थाहा पाएको होइन तर के हुन्छ भने स्वाभाविक हो राजनीतिक शिष्टाचारको सीमा नाघेको भन्ने कुराको पनि कुनै न कुनै घटना हुन्छ कसलाई कसलाई तपाईँले दुर्व्यवहार गर्नुहुन्छ सबैको दुर्व्यवहारलाई समान दृष्टिकोणले हेर्नुपर्छ त्यो स्वाभाविक हो तर राजनीतिक शिष्टाचारको पनि एउटा सीमा हुन्छ रामचन्द्र पौडेल जस्तो वरिष्ठ नेता जस्तो कि जेल बस्नुभएको छ लोकतन्त्रको लागि नेपालमा जनताको शासनको लागि सार्वभौम सत्ताको लागि देशको हितको लागि त्यस्तो व्यक्तिप्रतिको दुर्व्यवहार भएको कुरालाई हामीले सिम्बलिक रूपमा लिनु भन्ने कुन अपराध गरेका छौँ प्रधानमन्त्री केपी शर्मा ओलीले लाई उनकै दलका अर्का अध्यक्ष पुष्पकमल दाहालले जति भन्नुहुन्छ सरकारका व्यतिथिहरूका बारेमा वा ओलीले प्रचण्डलाई जस्तो खालको जवाब दिनुहुन्छ त्यतिसम्म पनि प्रतिपक्षका नाताले भन्न सक्नु भएन भनेर कुरा काट्छन् मान्छेहरूले ठिकै छ कुरा काट्छ राम्रो कुरा हो नि त यसको अर्थ के हो भनेदेखि त सरकारको काम कारबाही ठिक रहेनै छ भन्ने कुराको थप थप पुष्टि भएको छ त सरकारले नेपाली काङ्ग्रेसको उपसभापतिले नेपाली काङ्ग्रेसको सभापतिले ने नेपाली काङ्ग्रेस पार्टीले भन्न चाहन्छ यो सरकार काम लाग्ने छैन यो सरकार निकममा हो यो सरकारलाई तपाईँले भोट न मत नदिनुहोला अब यदि हाम्रो कुरा आधा सेन्टेन्स सेन्टेन्स र आधा कुरा मात्र भनेर प्रधानमन्त्री <laughs> केपी शर्मा ओलीले पाँच सात दिन अगाडि सर्वदलीय बैठक बोलाउनु भयो शेरबहादुर देउबा त्यो बैठकमा आधा पनि नबसिकन नबोलिकन बाहिर निस्किनु भयो त्यसको केही दिनमै तपाईँको विरोध सभा आज विरोध सभाको मिति तय थियो आजको तिन दिन अगाडि प्रधानमन्त्रीले फेरि देउबालाई बोलाउनु भयो तपाईँका सभापति उहाँ बालुवाटार जानुभयो बालुवाटारमा प्रधानमन्त्रीको कुराहरू सुनेर केही पनि नबोलिकन बाहिर निस्कनु भयो यो त तथ्य हो थाहा छैन होला तर निस्किनु संवैधानिक परिषदको कुरा गर्नुभयो संविधानको कार्यान्वयनको विषयमा कुरा गर्नुभयो प्रतिपक्षी दलको सभापति प्रतिपक्षी दलको नेता प्रधानमन्त्रीसँग बालुवाटारमा त्यो भनेको प्रधानमन्त्रीको निवासमा किन बारम्बार लुसु लुसु जानुहुन्छ लुसु लुसु सब फिर्ता लुसु लुसु होइन प्रधान लुसु लुसु कहाँ जाने कुरा हुन्छ हो सांसद जानुहुन्छ जा प्रधानमन्त्री जा। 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 प्रधान र प्रतिपक्ष लोकतन्त्रमा संसदीय प्रणालीमा प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको बिचमा त निरन्तर छलफल सम्वाद भइरहनु नै पर्छ संसदीय प्रणालीको सुन्दरता यही हो लोकतन्त्रको सुन्दरता यही हो लोकतन्त्रको सफल अभ्यास लोकतन्त्रमा प्रधानमन्त्री सत्ताधारी दलको नेता र प्रतिपक्षी दलका नेता बिचमा तारन्तार छलफल हुनु एकअर्कालाई देशको बारेमा विमर्श हुनु जनताको बारेमा विमर्श हुनु त्यो एकदमै सुन्दर कुरा तर त्यो छलफल प्रधानमन्त्रीको निवासमा हुनुपर्ने हो वा प्रधानमन्त्रीको सरकारी कार्यालय सिंहदरबारमा हुनुपर्ने हो त्यो निवास पनि हुन्छ प्रधानमन्त्रीको सरकारी निवास प्रधान हो यो प्रधानमन्त्रीको सरकारी निवासमा हुन्छ प्रधानमन्त्रीको कार्यालयमा हुन्छ जहाँ पनि हुन सक्छ यो लोकतन्त्रको आजदेखि होइन नेपाललाई मात्रै होइन संसारभरिको प्रचलन हो प्रतिपक्षको र सत्तापक्षको बिचमा तपाईँको छलफल हुनैपर्छ अब प्रतिपक्षले प्रधानमन्त्रीलाई कन्भिन्स गर्यो कि प्रधानमन्त्रीले प्रतिपक्षलाई कन्भिन्स सक्यो कि त्यो विषयमा आउनु छ तपाईँ भेटघाटै हुनु हुँदैन हो भन्ने कुरा त कहाँ आउनुहुन्छ भनेपछि यो भागभन्दाको कुरामा पनि एकले अर्कोलाई कन्भिन्स गर्ने खेल चाहिँ चलिरहेको छ यहाँ के यहाँ के देखिन्छ भने नि अर्को कुरा चाहिँ अर्को कुरा देखेँ मैले अस्ति प्रधान तपाईँलाई थाहा थियो प्रधानमन्त्रीको सर्वदलीय बैठक बोलाएको बेलामा दुइटा कुरा भनेको थिएँ मैले एउटा कुरा के भनेको थिएँ भने यो सरकारको र तपाईँहरू सत्ताधारी ले देश र जनताको लागि यो तिन वर्षमा कस्तो काम गरेको छ भन्ने कुराको लागि एउटा नेपालीमा उखान छ तस्बिर आफै बोल्छ भनेर प्रधानमन्त्रीजीलाई भने तपाईँ त उखान टुक्काको मास्टर हुनुहुन्छ मलाई धेरै आउँदैन तपाईँहरूबाट सिकेको छु तस्विर आफै बोल्छ भन्छ तपाईँहरू दुईजनाको पत्र जुन हेऱ्यो भने नि त्यसैबाट थाहा हुन्छ तपाईँहरूले तपाईँको सरकारले र तपाईँको पार्टीले सत्ताधारी दलले यो तिन वर्षमा बार जनताको लागि देशको लागि के काम गर्नुभएको छ त्यो दुइटा पत्रले आफै बोल्छ भनेर भनेको छ एउटा त्यो कुरा दोस्रो कुरा मैले उहाँलाई के भनेको थिएँ भनेदेखि हाम्रो अब सभापतिको बारेमा बाहिर बरु प्रधानमन्त्रीजी बरु टिप्पणी हुने गर्दछ के टिप्पणी हुँदैन तपाईँसँग भेट्यो कि टिका टिप्पणी भइहाल्छ अरे अब तपाईँसँग भेट्यो कि टिका टिप्पणी हुनुको अर्थ तपाईँ तपाईँ साह्रै बदनाम हो कि शेरबहादुर साह्रै बदनाम हो हो यसको अर्थ मैले उहाँले भने फला मान्छेसँग भेट्यो कि त्यो मान्छे के के गर्यो भन्ने हुन्छ भन्नुको अर्थ त जोसँग भेट्यो त्यसको छवि बिग्रेको छ नि सबभन्दा बढी त जसले भेट्यो त्यसको छवि भन्दा पनि मैले बुझिनँ प्रधानमन्त्रीको सम्बन्ध छवि बिग्रेको हो नि त <laughs> यसलाई अलिकति प्रश्न <laughs> प्रधानमन्त्रीले के मेरो कुरा हो भने कि प्रधानमन्त्रीसँग प्रतिपक्षको दुइटा कुराहरू चाहिँ सामान्यतया लोकतन्त्रमा एउटा के हुन्छ भने प्रधानमन्त्रीले यदि प्रतिपक्षको नेतालाई बोलाउँदै बोलाएन छलफलै गरेन भने त्यो लोकतान्त्रिक आचरण होइन संसदीय आचरण होइन त्यसरी लिनुपर्छ एकचोटि धेरै पहिले तपाईँको यहाँ नेपाली काङ्ग्रेसको सरकार गिरिजा प्रसाद कोराला हुँदाखेरि गणेश मान्जी युद्ध भएको बेलामा हाम्रै पार्टीभित्र पनि सरकार र पार्टीको बिचको सम्बन्ध के हो भनेको थियो र दुई तिनवटा जर्मनको फ्रान्सको त्यो बेलामा सोसलिस्ट पार्टीको यहाँ एसिया पेसिफिकको मिटिङ भएको थियो यहाँ लिडरहरू आउनुभएको थियो मैले पाइदुबै यस्तै सोधेको थिएँ तपाईँहरूको देशमा पनि पार्टीको चिफ र प्रधानमन्त्री अथवा देशको सरकारको एजिकुटिभ चिफ दुइटा अलग अलग व्यक्ति एउटै पार्टीको हुँदाखेरि डिफरेन्सेस हुँदा कि हुँदैन कसरी म्यानेज गर्नुहुन्छ उनले के भनेको थियो भनेदेखि हामी नियमित रूपमा आफ्नै पार्टीभित्र पनि र प्रतिपक्षसँग पनि नियमित रूपमा एभ्री विक कमसेकम एउटा डिनर गर्छौँ भेटघाट गर्छौँ त्यसले गर्दा के हुन्छ भनेदेखि तपाईँको भेटघाट गर्दाखेरि त्यो देशको मुद्दाहरू के छन् राष्ट्रिय मुद्दाहरू के छन् राजनीतिक प्रणालीमा के भइरहेको छ भनेदेखि त आफ्नै पार्टीभित्र पनि सेयर भइरहेका हुन्छ अपोजिसनसँग पनि सेयर भइरहेका हुन्छ डेमोक्रेसीको यो तपाईँको सबभन्दा सुन्दरतम अभ्यास हो क्या यो त्यस कारणले भेटघाट भयो भनेदेखि त्यसलाई राम्रो लिनुपर्दछ हो भेटघाटको परिणाम <laughs> के भयो त्यसँग तपाईँ परीक्षण गर्नुहोस् न यहाँ भेटघाटै भयो कि भेटघाट हो किन भयो दुईवटा सन्दर्भ जोड्न खोजेको पछिल्लो बैठकका बारेमा कुरा गरिरहँदाखेरि त्यो पछिल्लो बैठक कहिले भएको थियो भने ठ्याक्कै संवैधानिक परिषदको बैठकको बोलाइएको अघिल्लो दिन अनि तपाईँहरूको विरोध सभा हुनु केही दिन यो कुरालाई अहिलेको एक्ज्याक्टली अहिले कुरा त हामीले पनि हामीले पनि सभापतिजीलाई शेरबहादुरजीलाई सल्लाह दियौँ कि यो बैठक, यो बैठक यो तो तो यो के सल्लाह दिनुभयो होइन यो बैठकमा गएर यो उन्तिस गते आज हाम्रो चाहिँ विरोध जुलुस लडाएको हुनाले यो त्योभन्दा पहिले संसदीय संवैधानिक परिषदको बैठकमा गइरहनु पर्दैन भनेर भन्यो बालुवाटारमा अघिल्लो साँझ भएको छलफलको बारेमा कुरा गरिरहेको छु वा त्यस्तो बैठकमा चाहिँ किन जानुहुन्छ संवैधानिक परिषदको बैठक नै बोलाइएको छ बैठकमै छलफल गर्नुपर्ने थियो होला अगाडिको साँझ गएर के कुरा हुन्छ अनौपचारिक थ्री डिस्कसन के हुन्छ अनौपचारिक छलफल त हुन्छ नि त गर्नुपर्छ छलफल हुन्छ कुनै निर्णयमा पुग्नको लागि अनौपचारिक छलफल एकैचोटि गयो भने फर्मल हुन्छ यो संसारमा जहाँ पनि हुन्छ सरकारमा त्यसलाई राजनीतिक भाषामा भागभन्दा भन्न मिल्छ भाग मिल्दैन भागभण्डा भन्न मिल्दैन भागभन्डा भयो भने त राम्रो होइन त्यसलाई होइन त्यो अनौपचारिक परामर्श हो त्यो अनौपचारिक परामर्श त हुन्छ नि संसारमा जहाँ पनि हुन्छ औपचारिकता औपचारिक अन आधिकारिक निर्णय गर्नुभन्दा पहिले युद्धमा हुन्छ देशभित्रको राजनीतिमा हुन्छ गृहको राजनीतिमा हुन्छ गैर राजनीतिक संस्थाहरूमा हुन्छ यो त के छ भने कुनै पनि आधिकार विषयमा आधिकारिक निर्णयमा पुग्नुभन्दा पहिले अनौपचारिक परामर्श गरेर त्यो निर्णय गर्नको लागि सहज बनाउनु त्यसलाई फेसिलिटेट गर्नु त प्र्याक्टिस नि हो त तर म तपाईँले उल्लेख गर्नुभएको एउटा सन्दर्भ बडा रोचक लाग्यो प्रधानमन्त्री र प्रतिपक्ष दलका नेता बिचमा भेट हुने बित्तिकै बाहिर टिका टिप्पणी सुरु हुन्छ अनि हुँ। त्यसको परिणामको रूपमा तपाईँले अर्थ लगाउँदाखेरि प्रधानमन्त्री अलोकप्रिय हुनुको अर्थ यसको अर्थ म के हुन्छु भनेदेखि प्रधानमन्त्रीसँग भेट्ने बित्तिकै यदि तपाईँको त्यहाँ टिका टिप्पणी हुन थाल्यो भनेदेखि यसको अर्थ के हुन्छ भनेदेखि प्रधानमन्त्री पो अलोकप्रिय हुनुहुन्छ ठिक छ त्यो एउटा सन्दर्भ भयो तर तपाईँकै पार्टीका नेताहरू बढी झस्किएको पनि देखिन्छ त्यो चाहिँ किन हुन्छ यो त हाम्रो पार्टीको आन्तरिक मामला भयो पार्टीको आन्तरिक मामलामा के हुन्छ भनेदेखि तपाईँको स्वाभाविक हो सबैको इच्छा हुन्छ कि पार्टीको प्रतिनिधित्व गर्दा पार्टी, पार्टी सभापतिले सरकारसँग जुन गरिरहनु भएको छ त्यसमा हामी सबैको सेयर भयो कि भएन सेयर भन्नाले यो फेरि भागवना नभनुहोस् विचार आदान प्रदान छलफल केही हुँदाखेरि भयो कि भएन भन्ने हुन्छ त्यो आधारमा तपाईँको जानकारी लिन खोज्नु त्यो आधारमा राय सल्लाह गर्नु त्यो आधारमा जिज्ञासा राख्नु त स्वाभाविक कुरा हो तपाईँले बडा गम्भीर कुरा गर्नुभयो नेपाली कङ्ग्रेसका सभापति देउबाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्दै गर्दा तपाईँका नेताहरूलाई तपाईँको पार्टीका नेताहरूलाई कन्फिडेन्स छ आत्मविश्वास छ कि देउवाले प्रधानमन्त्रीलाई प्रतिपक्षी दलको नेताकै रूपमा भेट्नु भयो वा अन्यथा रूपमा भयो भनेर डर हुँदो रहेछ हो डरको कुरा होइन थाहा त पाउनु पऱ्यो नि जानकारी लिनु पऱ्यो नि के भएको छ बुझ्नु पऱ्यो नि शेरहादुर देवबाजुले जस्तो भनौँ न प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भएको थियो सर्वदलीय बैठक बोलाउनु भन्दा एकजना अगाडि नै हामी सबैले प्रधानमन्त्रीले बोला हाम्रो प्र्याक्टिस छ यो प्रधानमन्त्रीले बोलाउनु हुन्छ नुँ। अथवा सर्वदलीय बैठक हुन्छ कुनै महत्त्वपूर्ण सो हुन्छ भने त्योभन्दा पहिले नेपाली काङ्ग्रेसका पदाधिकारीहरू पूर्व पदाधिकारीहरू शीर्ष नेताहरू खास गरेर रामचन्द्र पौडेलजी सिटौलाजी सहितको हामीहरू बस्ने गर्दछौँ र त्यो त स्वाभाविक हो त्यो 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 तरिका पनि हो त्यो त्यो लोकतान्त्रिक तरिका हो त्यो कार्य सम्पादन गर्ने निर्णयमा पुग्ने प्रतिनिधित्व गर्ने तरिका त्यो हो त्यो अनुसार भयो कि भएन के भयो भने बुझ्नु स्वाभाविक हो नि त र कहिलेकाहीँ त्यसमा के हुन्छ भने यो पनि स्वाभाविक हो कहिलेकाहीँ के हुन्छ भने यसलाई डर होइन यसलाई के हुन्छ भनेदेखि पार्टीको आन्तरिक रूपमा पनि एकाउन्टेबल त पार्टी पदाधिकारी पनि आफ्नो पार्टीका कलिगहरूप्रति सेन्ट्रल वर्किङ कमिटीप्रति तपाईँको हुनुपर्दछ र त्यसको लागि त पार्टीले सोचेअनुसारको त्यहाँ कुराहरू के भयो उपयुक्त भयो कि भएन थाहा पाउनु सोध्नु त्यो त नक नराम्रो कुरा होइन यो त के भयो सबै अब आज तपाईँहरूले देशभरि नै विरोध सभाहरू सम्पन्न गर्नुभयो एक हिसाबले यो सडक आन्दोलनको एक खालको वा शक्ति प्रदर्शनको बिम्ब पनि थियो होला उपरान्त नेपाली कङ्ग्रेसको प्रतिपक्ष स्वरूप कस्तो रूपमा देख्न पाउनेछन् जनताले हो नेपाली काङ्ग्रेस सङ्गठित सुदृढ र नेपाली काङ्ग्रेस यो अर्थमा तपाईँले म यहाँनिर भन्न चाहन्छु चाहन्छ नेपाली काङ्ग्रेस गुट उपगुटबाट ग्रस्त नहोस् नेपाली काङ्ग्रेसका नेताहरूमा सदस्यहरूमा सहदरता होस् एकता होस् युनाइटेड होस् जनता के हेर्न चाहन चाहन्छ भनेदेखि तपाईँको कि अहिलेको सरकार जुन छ वास्तवमा हामीले प्रणाली एक किसिमको ल्यायौँ प्रणाली देशमा सङ्घीयता प्रणाली आएको छ बहुलवादमा आधारित बहुदलीय प्रणाली आएको छ संसदमा संसदीय प्रणालीमा आधारित लोकतान्त्रिक प्रणाली आएको छ आवधिक निर्वाचनमा आएको हामीले प्रणाली ल्याएका छौँ सातवटा प्रदेश छ स्थानीय तहहरू छन् सात सय त्रिपन्नवटा पालिकाहरू छन् अनुसार सरकारले तपाईँको त्यसको सम्वर्धन गर्नको लागि र त्यसअनुसार सफल कार्यान्वयन गर्नको लागि परिणाममूलक यसलाई बनाउनको लागि सरकारले काम गर्न सकेन बल्कि सरकारकै काम कारबाहीबाट सङ्घीय प्रणाली लोकतान्त्रिक प्रणाली पनि तपाईँको कमजोर हुन थालेको छ त्यस कारणले जुन प्रणाली हामीले ल्याएको छौँ दुईवटा संविधान सभाद्वारा राज्यको पूर्ण संरचना गरेका छौँ त्यो प्रणालीमा अहिलेको सरकार र सत्ताधारी दलले विश्वासै गर्दैन प्रणाली एक किसिमको भयो तर त्यसको सञ्चालनकर्ता अर्को प्रणालीमा विश्वास गर्ने भयो जनवादी केन्द्रिततामा केन्द्रित कुरामा अधिनायकवादी प्रणालीमा विश्वास गर्ने भयो त्यस कारणले कम्युनिस्ट हरूले आफूलाई अहिलेको संविधान अनुसार तपाईँको रूपान्तरण गरेकै छैन यो कुरा जनताले बुझेको छ त्यस कारण जनताले तपाईँले के चाहेको छ आजको प्रदर्शनबाट पनि के भनेदेखि नेपाली काङ्ग्रेस नै वास्तवमा नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको लागि उपयुक्त पार्टी हो जसले कि सञ्चालन गर्न सक्छ यो त पुरानो भयो मैले सोध्न खोजेको प्रतिपक्षीका रूपमा नेपाली कङ्ग्रेसको स्वरूप कस्तो हुन्छ नेपाली कङ्ग्रेस कुन रूपमा अगाडि बढ्छ पहिले भ नेपाली, नेपाली काङ्ग्रेसको दुईवटा कुरा भनिहाले त नेपाली काङ्ग्रेसको सामान्यमा अहिले राजनीतिक रूपमा हेर्नु भने दुईवटा कार्यभार कार्यसूची भनेर भन्नु छ पहिलो कुरा के भनेदेखि नेपाली काङ्ग्रेसले चौधौँ महाधिवेशनद्वारा आफ्नो पार्टीको जुन छ विधि सम्बद्ध ढङ्गले निर्वाचित सबै तहको केन्द्रदेखि लिएर वडा तहसम्मको पदाधिकारी र नेतृत्वको निरूपण गर्नु यो पहिलो काम महाधिवेशन गर्नु सक्नु पऱ्यो नि हाम्रो किनभने नेपाली काङ्ग्रेसको पार्टीको विधान अनुसार त फाल्गुन सभामा त अब समय छैन महाधिवेशन गर्ने mm. अब फाल्गुना हुन सकेन भनेदेखि तपाईँको छ महिनाको लागि म्याद थप्ने व्यवस्था त नेपालको संविधान अनुसार छ पार्टीको विधान पार्टी अनुसार छैन त्यस कारणले हाम्रो प्राथमिकता के छ भने चौधौँ महाधिवेशन सम्पन्न गर्नु एक दोस्रो प्राथमिकता के यो पनि राजनीतिक कुरा हो हाम्रो काम हो पार्टीको बुझिदिनु पऱ्यो जस्तो तपाईँको घर गृहस्थी चल्दाखेरि तपाईँको कुन बेलामा के काम गर्ने छोराछोरीको विषय कहिले गर्ने खेतीपाती असाढ साउनको बेलामा गर्ने कि अथवा अरू घरमा निर्माणको काम कहिले गर्ने त्यो सबैको आफ्नो एउटा अब अषाढ महिना खेत रोपाईँको काम हुन्छ त्यो बेलामा किसानले भन्नुलाई अहिले घर बनाऊ भनेर घर तपाईँले किनभने के चाहन्छु म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु के भनेदेखि हाम्रो ओपिनियन बिल्डर महानुभावहरूले यस्तो व्यवहारिक कुरालाई कुन बेलामा कुन समय कार्यतालिका अनुसारको कार्य हुन्छ त्यसको प्राथमिकता हुन्छ त्यो अनुसार हेरिदिनु पऱ्यो विश्लेषण गर्दा त्यस म के भन्न चाहन्छु नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले आगामी निर्वाचनलाई हामीले केन्द्रीय महत्त्व दिएका छौँ राष्ट्रिय निर्वाचनलाई राष्ट्रिय निर्वाचनकै लागि त्योभन्दा पहिले हामीले पार्टीको आफ्नो चौधौँ महाधिवेशन सम्पन्न गर्नु छ यो दुईवटा हाम्रो मूल काम हो अहिले नेपाली काङ्ग्रेसको लागि अब यो बिचमा अन्य जे पनि समस्या राष्ट्रिय राजनीतिक समस्या आउँछन् सरकारको गलत काम कारबाही कुरा आउँछ जनताको दुःख पिराको कुरा आउँछ महयोग कुरा आउँछ किसानको समस्या आउँछ कोरोनाको कुरा आउँछ त्यो कुरालाई पनि हामीले हेर्दै जानुभयो अनि यसरी हामी आफ्नो कार्यभारलाई वर्गीकरण गर्दाखेरि कार्यसूचीलाई वर्गीकरण गर्दाखेरि यसरी हामीले गर्नुपर्ने हुन्छ र नेपाली जनताले कुरालाई बुझेको छ नेपाली जनताको मनमा के भइसकेको छ भनेदेखि अब पख अब आउने चुनावमा यो सरकारले छ नेपाली नेपाली भरोसा ठिक छ तपाईँले अनुसार पनि हो महाधिवेशन पनि गर्नुहोस् तर सरकारले आफ्नो जिम्मेवारी निर्वाह नगरिरहेको बेलामा खबरदारी गर्ने काम सबैभन्दा ठुलो दायित्व प्रतिपक्षमा हुन्छ भन्ने नेपाली जनताले पनि बुझेका छन् तपाईँले महाधिवेशनको सन्दर्भ निकाल्ने बित्तिकै मलाई पनि सजिलो भयो केही दिन अगाडि कान्तिपुर समाचारमै तपाईँले भन्दै ग हुनुहुन्थ्यो अब फागुनमा सम्भव छैन जेठ पन्ध्रमा गर्नुपर्छ भन्ने हिसाबले प्रस्ताव गर्दै हुनुहुन्थ्यो आज महामन्त्री सुशाङ्क कोइरालाले पनि त्यही हिसाबले आफ्नो मन्तव्य राख्नु भएको छ विराटनगरमा अब पार्टीभित्र जेठमै महाधिवेशन सार्ने भन्ने हिसाबले कुरा सुरु भएको हो तयारी सुरु भएको हो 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 मैले त अझ जेठको पन्ध्र गते राखौँ भनेर मेरो सुझाव हो यो फाल्गुनमा सम्भवै छैन असोज मसान्त भित्रमा क्रियाशील संस्थाको देशभरिबाट नवीकरण गरेर क्रियाशील संस्थाको नयाँ क्रियाशील संस्था दिने अथवा नवीकरण गर्नेको सूची केन्द्रीय कार्यालयमा आइपुग्छ भनेर हामीले परिपत्र जारी गरेका थियौँ कार्यतालिका बनाएको थियौँ त्यो सम्भव भएन कोरोना कालले पनि सम्भव भएन अनि त्यसपछि फेरि हामीले के गर्यौँ भनेदेखि यो मन्सिर मसान्त आज उन्तिस गते भयो भोलि तिस गते छ भोलिसम्म सकिन्छ दुई दिन अगाडिसम्म त्यो एउटा जिल्लाको अर्का खाँचीको मात्रै क्रियाशील संस्थाको काम सम्पन्न भएको रिपोर्ट प्रतिवेदन जहाँ केन्द्रीय कार्यालयमा आइसकेको थियो सतहत्तर जिल्लाको आउनुपर्छ जबसम्म क्रियाशील संस्थाको सूची तपाईँको केन्द्रमा आउँदैन तबसम्म त्यसलाई मतदाताको रूपमा रूपान्तरण गर्ने जुन प्रक्रियागत काम हुन्छ त्यो प्रारम्भै हुँदैन त्यस कारणले त्यो तँ नआइकन महाधिवेशनको प्रारम्भिक काम सुरुवात हुँदैन त्यस कारणले यो फाल्गुनमा अब हुने कुराको सम्भावना छँदै छैन अनि हामीले के भनिरहेको छौँ भनेदेखि कि त्यसो भए जेष्ठमा गरौँ र जेष्ठमा गर्दाखेरि मेरो तर्फबाट सुझाव छ यो जेठ पन्ध्र गतिको लागि किनभने फागुन सात गति सुझाव पनि मैले दिए हो फागुनमा गर्दै भन्ने कुरा त सहमति नै मैले संस्थापनको प्रस्तावको रूपमा बुझ्दा हुन्छ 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 बुझ्दा हुन्छ सबैको संस्थापन मात्र जे पनि यसमा सहमत हुनुहुन्छ तपाईँले भने जस्तो महा ससाङले पनि भन्नु सशाङ त महामन्त्री हो महामन्त्री संस्थापनको प्राविधिक परिवेश गर्ने हो भनेदेखि त उहाँलाई संस्थापनै भन्नुपर्छ तर उहाँ रामचन्द्र पौलजीसँग सही गर्दै हुनुहुन्छ त्यस कारणले मान्ने हो भनेदेखि संस्थापनको प्रस्ताव भन्दा पनि भयो जे भन्दा पनि भयो मोटामोटी जेष्ठमा गरौँ भन्ने कुरामा सहमति छ किन पनि छ भनेदेखि तपाईँको भदौमा संविधान अनुसार भदौ बिस गते संविधानको व्यवस्था अनुसार यदि महाधिवेशनको डेट हामी सार्यौँ भनेदेखि भदौ बिस गतेभित्र गरिसक्नुपर्छ तर भदौमा हामी गयौँ भनेदेखि भदौ बिस गतेभित्र कुनै कारणले भ्याक्सिन आएन कोरोना भएन थाहा छैन के हुन्छ अहिले कुनै कारणले अज्ञात कारणले यदि भएन भनेदेखि त जनसंवैधानिक सङ्कट हुन्छ नि त हामीसँग त हातमा कुनै समय नै रहँदैन अर्को वैकल्पिक प्रबन्ध गर्नको लागि त्यस कारणले मेरो सुझाव के छ भने जेष्ठ पन्ध्र गते गणतन्त्र दिवस हुन्छ फाल्गुन सात गते जसरी प्रजातन्त्र दिवस थियो त्यस्तै हामी गणतन्त्र दिवसको दिनमा गएर यो उद्घाटन गर्ने गरी अर्को नयाँ कार्यतालिका राखौँ न त भन्ने मेरो सुझाव र मलाई लाग्छ यसमा सबै साथीहरू सहमत हुनु होला जस्तो लाग्छ अर्को विकल्प पनि करिब करिब नहोला जस्तै देखिहाल्छ खै <laughs> अब यो महाधिवेशन भन्ने बित्तिकै उम्मेदवारी आगामी नेतृत्वको कुरा भइ नै हाल्छ सभापति शेरबहादुर देउबासँग तपाईँको राजनैतिक सहयात्राका बारेमा सबै जानकार छँदै नै छन् यति लामो दोस्ती यति लामो सहकार्य तपाईँहरू सँगसँगै हिँड्नु भएको छ एक अर्कालाई सहयोग गर्दै यसपटक तपाईँले उम्मेदवारीको घोषणा गर्नुभएको छ यो शेरबहादुर देउबाको नेतृत्व हस्तान्तरण गर्ने प्रयत्न हो वा तपाईँको ओभरटेक गर्ने यो आ, कदम हो यो दुइटै शब्दावलीको बारेमा भन्ने अधिकार मेरो छैन नेतृत्व हस्तान्तरण गर्ने कुराको बारेमा पनि भन्ने मेरो अधिकार छैन ओभरटेक गर्ने त मेरो इच्छा नै छैन मूल कुरा के छ भनेदेखि तपाईँले चौधौँ महाधिवेशनमा म पनि सभापतिको इच्छा राखेको छु आधिकारिक घोषणा अहिले भइसकेको छैन कसैले गरेको छैन शेरबहादुरले पनि गर्नुभएको छैन रामजाजीले पनि गर्नुभएको छैन कसैले पनि आधिकारिक घोषणा आधिकारिक घोषणा त के हुन्छ भने तपाईँको मेरो विचारमा यो एक सय पैँसठी एक सय पैँसठीवटा होइन किनभने यसले पहिला अघि भने नि त क्रियाशील संस्थाको सूची नै आइसकेको छैन अनि के अधिकारी घोषणा गर्नु चुनावको मतदाता नावले नै आइसकेका छैन के गर्नु तर सभापतिमा लड्नु भनेको दुई दिनको निर्णयबाट दुई दिनको तयारीबाट त हुँदैन त्यस कारणले सभापतिको लागि इच्छुक उम्मेदवारहरू सुरुदेखि नै तपाईँको तयारीमा लाग्छन् वातावरण बनाउनु बनाउनु पऱ्यो अब शेरबहादुर देवबा रामचन्द्र पौडेल र कृष्ण सेठौला त तेरो महाधिवेशनमा लडिसक्नु भएको छ उहाँहरू त्यस कारणले उहाँहरूको तयारीको त अनुभव छँदैछ बाँकी हामीहरू त तयारी गरेको छैनौँ अहिले गरे लडेका छैनौँ हामीहरूले म पनि उमु भन्नुको लागि त नोमिनेसनको दिनमा गएर म उधबार हुँ भनेर त हुँदैन नि त त्यो भनेको तपाईँले इच्छा जाहेर गर्नुभएको वाटर लेभल टेस्ट गरे जस्तै अहिले माहौल बुझिराखौँ एकचोटि भनिराखौँ अब यसले वाटर लेभल टेस्ट वा वा सभापतिसँग कुनै गिभन टेको छैन यसमा धेरै अहिले कुरा नगरौँ तर तपाईँको तपाईँको कुरा बाहिर आएको भ्रमहरूको बारेमा एकैचोटि म भनिदिन चाहन्छु तपाईँले नसोधेको प्रश्नको जवाब पनि म एकैचोटि दिन चाहन्छु म के भनिदिन चाहन्छु भने शिवराज देवालजीलाई मैले धेरै पहिलेदेखि नै यो तेरो महाधिवेशनदेखि नै अथवा अझै भन्नु हो भने व्यक्तिगत कुराकानीमा त त्योभन्दा पहिलेदेखि नै उहाँ वा, उहाँको मेरो दुईजनाको बिचमा पार्टीको नेतृत्वको बारेमा मेरो राजनीतिक भूमिकाको बारेमा उहाँको राजनीतिक भूमिका भने हामी दुईजनाको बिचमा धेरै लामो किनभने लामो सङ्गत छ नि उहाँहरूसँग खास गरेर शेरबहादुरसँग त बडो लामोसँग छ र लामोसँग भगवान्को कृपाले रहि पनि रहनेछ भन्ने मलाई विश्वास छ र त्यसमा चौधौँ महाधिवेशन म सभापतिमा उठ्छु भन्ने कुरा धेरै पहिलेदेखि नै अनौपचारिक कुराकानीमा व्यक्तिगत कुराकानीमा मैले भनिरहेको थिएँ र अस्ति साउन उन्तिस गते गएर मैले पार्टी सेवाबहादुरको घरमै गएर मैले भने म मा, चौधौँ महाधिवेशन लड्छु भन्ने कुरा अब त्यही कुरा बाहिर आएको छ भइरहेको छ र म मसँग सोद्धाखेरि मैले भनेको पनि छु साथीभाइहरूलाई भनेको पनि छु अब यो चौधौँ महाधिवेशनबाट नेपाली काङ्ग्रेसको पार्टी सभापति बन्ने मेरो इच्छा हो एउटा दोस्रो के भनेदेखि शेरबहादुरजीको सम्बन्ध बिग्रेर अथवा शेरबहादुर सम्बन्ध तारा भएर शेरबहादुरसँग बार्गेन भने के गिभ एन्ड टेक भन्नुभयो त्यस्तो कुनै छैन मलाई चिन्ने मान्छेहरूले जसले मेरो व्यक्तिगत बानी राजनीतिक भूमिकाको बारेमा जान्नुहुन्छ सबैलाई थाहा छ म यस्तो बार्गेनिङ सार्गेनिङ गर्नेमा विश्वास गर्दिनँ मेरो त सिधा राजनीतिक कुरा हुन्छ त्यस कारणले यस्तो कुराहरू केही छैन म मा चौधौँ महाधिवेशनमा सभापति लड्छु भने मैले सभापति शेरबहादुर देवाजीलाई भनेँ रामचन्दीलाई भने प्रकाशमाललाई भने सशाङ्कलाई भने शेखरलाई भने नेपाली काङ्ग्रेसका हाम्रा पदाधिकारी साथीहरूलाई भने छतहत्तरै जिल्लाको सभापतिहरूलाई भने क्षेत्रीय सभापतिलाई भने सबैलाई भने भनिरहेको छु अब तर मैले के हुन्छ भनेदेखि तपाईँको यो निर्णय गर्ने अधिकार त महाधिवेशन प्रतिनिधिहरू हो को पार्टी सभापति बन्ने या नबन्ने महाधिवेशनको परिणाम के हुने तपाईँले भनेको नेतृत्व हस्तान्तरण तपाईँले भने नेतृत्व हस्तान्तरण नेतृत्व तपाईँ नेतृत्व हस्तान्तरण त्यही त के हुँदो रहेछ भने तपाईँले भनेको शब्दावलीको अर्थ मैले आफैले त्यही अवस्थामा बुझ्छु कि बुझिनँ कविजीले कविता एउटा लेख्नुहुन्छ तर पाठकले कविताको बारेमा अर्को कल्पना गरिरहेको ने हुन्छ नेतृत्व हस्तान्तरणको कुरा गर्नुभयो अब नेतृत्व हस्तान्तरण यो हुन्छ अथवा के हुन्छ भन्ने कुरा निर्णय गर्ने अधिकार महाधिवेशनलाई छ महाधिवेशन नेपाली काङ्ग्रेसको सार्वभौम सत्ता सम्पन्न निकाय हो जसरी तपाईँको यो देशको जनतामा निहित हुन्छ र जनताले आफ्नो प्रतिनिधित्व संसदमा पठाउँछ र संसदले तय गर्छ सरकार गठन कार्यपालिका त्यस्तै नेपाली काङ्ग्रेसको का पाँच लाख दस लाख क्रियाशील सदस्यहरूबाट चरणबद्ध रूपमा छानिएर आएका महाधिवेशन प्रतिनिधिहरू प्रत्येक संसदीय निर्वाचन क्षेत्रबाट पच्चिसजनाको दरले एक सौ पैँसठी गुना पच्चिस बराबर चार हजार एक सय पच्चिस होला सायद बल लाग्छ त्यसमा थप थप हुन्छ भारतीय सङ्गठन जनसम्पर्क समितिहरू त्यो महाधिवेशन प्रतिनिधि तपाईँको उम्मेदवारको हुने अधिकार पनि राख्दछ र मतदान हुने अधिकार पनि राख्दछ गर्ने अधिकार पनि राख्दछ त्यो नै हो मूल रूपमा निर्णयकर्ता त्यस कारणले महाधिवेशन प्रतिनिधिहरूले अब कसलाई रोज्नुहुन्छ उहाँले भन्ने त बुझिन्छ तर मैले जम्मा जम्मी देउबा सभापति देउबा र तपाईँको सम्बन्ध कस्तो रहन्छ भनेर बुझ्न खोजेको थिएँ तपाईँले तेह्रौँ महाधिवेशन जस्तो वा त्यसभन्दा अगाडिका महाधिवेशनहरूमा जस्तो चौधौँ महाधिवेशन पश्चात वा चौधौँ महाधिवेशन चलिरहेको बेलामा देउबा र निधि सँगसँगै मत माग्न गइरहेको वा महाधिवेशन पश्चात सँगसँगै उभिएर कार्यकर्ता माझ हात हल्लाइरहेको त्यो दृश्य देख्न पाइएला या नपाइएला यो सँग म दुइटै मेरो चाहना दुइटै हो तपाईँले मेरो मैले भने तपाईँ यसको यसको तपाईँ अलिक भेग भन्नुभयो म अलिक खुलेर भन्न चाहन्छु म के भन्छु भने यसको तपाईँले भन्नु दुईवटा भन्नुभयो तपाईँहरू देवबाजी दुईजना मिलेर भोट माग्ने स्थिति आउला कि नआउला एउटा त्यो भन्नु हो अथवा महाधिवेशनपछि तपाईँहरू दुईजना मिलेर सँगसँगै जोडेर हात हलाइरहेको अब महाधिवेशन पछि त हामी शेरबहादुरजी र म स्वाभाविक रूपमा सँगसँगै हात हलाउँछ पार्टीको बिचमा देशको बिचमा महाधिवेशन पछि कुरामा त्यति मात्रै होइन शेरबहादुर देवरमा मात्रै होइन रामचन्द्रजी सिटलाजी प्रकाशमानजी शशाङजी शेखरजी सबैजी त्यो त फोटो खिचाउनलाई पनि सबै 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 होइन फोटोगिच मात्र होइन नेपाली काङ्ग्रेसले जनताको लागि र देशको लागि प्रस्तुत गर्ने भूमिका र सबै कार्यक्रममा का हामीहरू सँगै हुन्छौँ अब तपाईँ कहाँ आउनुभएसमा म सिधा कुरा भन्न चाहन्छु मैले यो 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 प्रश्नको अन्तर्निहित आशय र अर्थ यदि म गलत होइन भन्ने के हो भनेदेखि म नेतृत्वको चयन कसरी हुन्छ भन्नेसँग जोड्न चाहन्छु पछि तपाईँले जवाब प्रश्न सोध्नु होला फेरि पुगेन भने के भनेदेखि यो मेरो मैले पटक पटक भन्ने छु चौधौँ महाधिवेशनलाई आगामी राष्ट्रिय देशको आगामी राष्ट्रिय निर्वाचनलाई प्रस्तुत गर्ने भूमिकाको रूपमा तयारी गर्नुपर्दछ भन्ने मेरो धारणा हो नम्बर वान मलाई नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनलाई यो नियमित फगत महाधिवेशन मात्रै तयको रूपमा होइन कि आगामी राष्ट्रिय निर्वाचनमा ने नेपाली कङ्ग्रेसले जिताउनु छ यो देशमा र त्यस कारणले त्यो हिसाबले चौधौँ महाधिवेशन मार्फत नेपाली काङ्ग्रेस देशको सामने तयार हुनु पऱ्यो भन्ने एउटा त्यस्तो नेतृत्व पनि आउनु पर्छ भन्दैछु अब त्यसको लागि दुईवटा कुरा छ तपाईँले भन्नु नेतृत्व र एजेन्डा ठिक भन्नुभयो तपाईँले एजेन्डाको लागि मैले भनिरहेको छु मेरो मेरो यसमा कन्भिक्सन छ मेरो दृढ विश्वास छ कि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र अहिलेको संविधान जुन जारी भएको छ त्यो नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको छ हामीले ल्याएका छौँ नेपाली कङ्ग्रेसको अगुवामा आएको छ कम्युनिस्टहरूले र परम्परागत शक्तिहरूले भनौँ राजासँग काम गर्ने शक्तिहरूले यस्तो किसिमको संविधान ल्याउन चाहेको थिएन mm. कम्युनिस्टहरूले चाहेको भए त उनी कम्युनिस्ट प्रणाली आउँथ्यो नि त राजावादीहरूले चाहेको भए त राजतन्त्रसहितको आउँथ्यो नि त होइन त्यस यो अहिलेको जुन संविधान आएको छ त्यो कम्युनिस्ट संविधान पनि होइन राजावादी संविधान पनि होइन यो उग्रपन्थीहरूको लागि पनि होइन दक्षिणपन्थीको लागि पनि होइन यो लोकतान्त्रिक संविधान हो यो नेपाली काङ्ग्रेसको सुझबुझ र कुशल नेतृत्व र दूरदर्शी नेतृत्वको कारणले भएको हो भन्ने म सगर भन्दछु नम्बर वान र त्यस कारणले अब अझै यो कार्यभार बाँकी छ किनभने अहिलेको सरकार र सत्ताधारी दलबाट नै यसैमाथि खतरा छ त्यस कारण यसले टिकाउन सक्दैन त्यस कारणले जनताको बिचमा गएर हामीले आगामी दिनमा भन चाहिँ भन्न सक्नु पर्दछ र भन्छौँ कि यो संविधान जनता र देशको पक्षमा हामीले ल्याएको हो त्यस कारणले यो अनुसारको शासनको सञ्चालन प्रणालीको सञ्चालन पनि नेपाली काङ्ग्रेसले नै ने गर्न सक्छ त्यस कारणले नेपाली काङ्ग्रेसले तपाईँले कम्युनिस्टलाई भोट दिएर हेरिसक्नुभयो नेपाली काङ्ग्रेसलाई भोट दिएर हेर्नुहोस् भनेर हामीले जनताको बिचमा जानु पऱ्यो त्यसको लागि महाधिवेशनको तयारी गर्नुपऱ्यो म यसरी जोड्दछु अब अब त्यो एजेन्डाको कुरा भयो त्यस कारणले एजेन्डाको कुरामा अहिलेको संविधान लोकतान्त्रिक प्रणाली सङ्घीय प्रणाली गणतन्त्रात्मक प्रणाली यो हाम्रो मूल एजेन्डा यसको पक्षमा हामी युनाइट हुनुपर्दछ वैचारिक रूपमा एक दोस्रो कुरा अब नेतृत्वको कुरा आउँछ नेतृत्व कुरामा म सिधा कुरा भन्छु अहिलेसम्म आज गन्ने हो भनेदेखि तेह्रो महाधिवेशनमा तिनजना उम्मेदवार हुनुहुन्छ नि त त्यो तथ्य हो शेरबहादुरजी रामचन्दजी सिटौलाजी तिनजना उम्मेदवार हुनुहुन्थ्यो उहाँहरू अब हुनुहोला अहिले आधिकारिक घोषणा गरिसक्नु भएको छैन तर बलदिन भन्नु पनि भएको छैन अब तपाईँको माध्यमबाट मैले नै प्रचार गर्दै जस्तो भयो होइन त्यसको अलावा म लगायत चारजना अरू साथीहरू देख्नु भएको छ उहाँहरूको पनि नाम लिइदिन्छु म प्रकाश मानजी सशाङजी शेखरजी म चारजना हामी देखिन्छ अरू पनि साथीहरू हुनु छ तर यसरी तेह्रौँ महाधिवेशनमा प्रतिस्पर्धामा भाग लिनुभएका नेताहरू र अहिले चौधौँ महाधिवेशनको लागि आफूलाई प्रस्तुत गर्नुभएका नेताहरूलाई हेर्ने हो भनेदेखि जम्मा सातजनाको नाउँ प्रमुख रूपमा देखिन्छ mm -hmm. यो सातजना मध्ये म के भन्छु भनेदेखि मेरो यो अघि भने तपाईँलाई एजेन्डा सँगसँगै चौधौँ महाधिवेशन मार्फत तयार गर्नुपर्दछ आगामी निर्वाचनको लागि नेपाली कङ्ग्रेसलाई भन्दाखेरि एजेन्डा त एउटा कुरा भयो नेतृत्व पनि सर्वसम्मतिबाट भइदियो भने राम्रो हुन्छ भन्ने मेरो सुझाव हो मेरो प्रस्ताव हो मेरो शेरजीलाई पनि भनेको छु रामचन्दजीलाई पनि भनेको छु प्रकाश महाजीलाई भनेको छु सिटोलालाई भनेको छु शशाङ्क र शेखरलाई भनेको छु पूर्णजीदेखि लिएर खाँडजीदेखि लिएर के अरे हाम्रो प्रकाश महाजदेखि लिएर सबै साथ जति हाम्रो साथीहरू होइन अहिले देखिँदैन भन्न मिल्दैन अहिले त्यस कारण म के भन्छु भने यो सातजना मध्ये यदि कुनै एकजनालाई बाँकी छजनाजनाले तपाईँको समर्थन गरिदियो भने कस्तो राम्रो होला त्यो भनेको तपाईँ त्यो त्यो तपाईँलाई लाग्छ होइन त्यो मेरो सुझाव त्यो ना। मेरो नाउँमा हुन्छ भने छैन म बाहेक पनि यदि कुनै व्यक्तिको नाउँमा यदि समर्थन हुन्छ भने सहमति हुन्छ भने म त त्यसको लागि तयार छु मेरो भनाइ त्यो मेरो आफै लागि होइन म के हुन्छु भने सर्वसम्मतिबाट नेतृत्वको चयन भइदियो भन्दै यसपालि चौध महाधिवेशनमा त्यो राम्रो हुन्छ तर तपाईँका हकमा यदि तपाईँले भने जस्तै सर्वसम्मति भयो वा तपाईँको क्यान्डिडेसीमा उम्मेदवारीमा अन्यको समर्थन भयो तपाईँले जित्नुभयो भने के तपाईँसँग आगामी निर्वाचनमा नेपाली कङ्ग्रेसलाई पुरानै अवस्थामा वा बहुमतका साथ सरकारमा पुर्याउन सक्ने तपाईँसँग क्षमता वा सामर्थ्य छ अब मेरो चाहना के हो भनेदेखि मेरो आफ्नो सन्दर्भमा चाहना के हो भनेदेखि शेरबहादुरजीले मलाई प्रस्तावक रामचन्द्र पौडेलजीले समर्थक त्यस्तै कृष्णप्रसाद सिटौला त्यस्तै प्रकाश मान ससाङ शेखर सबैले र अरू साथीहरू पनि पुर्ण खड्गाजी हुनुहुन्छ बालकृष्ण खाँडजी हुनुहुन्छ ज्ञानन्द कार्केजी हुनुहुन्छ एनपी साहुजी हुनुहुन्छ लगायत यस्तै साथीहरू गोपालमानजी हुनुहुन्छ सबै साथीहरूले मलाई समर्थन गरिदिनुहोस् भन्ने मेरो चाहना हो आजलाई योभन्दा अन्तिम प्रश्नकै रूपमा यसलाई लिनुहोला अब यति कुरा गरिसकेपछि तपाईँले संविधानको यति बचाउ गर्नुभयो संविधानको कार्यान्वयनको लागि गर्नुपर्ने कुराहरूका बारेमा बताउनु भयो तर नेपाली कङ्ग्रेसभित्रै संविधान विरोधी संविधानका खिलाफ हुने आवाजहरू गतिविधिहरू पनि महासमिति बैठकमा पनि त्यो देखियो खास गरी हिन्दुत्वको मुद्दालाई केहीले राम्रैसँग उचाल्ने प्रयत्न गरेको देखियो त्यो कुरालाई महाधिवेशनमा तपाईँ र तपाईँको पार्टीले कसरी सम्बोधन गर्छ होइन पहिलो कुरा हेर्नुहोस् जो म हिन्दू हुँ हिन्दू हुनुमा मलाई मौ गर्व छ नेपालमा हिन्दू धर्मको बाहुल्यता छ नेपालमा अरू धर्महरू पनि छन् सबै धर्मको सबै धर्मानुसारको नेपाली नागरिकलाई आफ्नो धर्मको आचरण गर्ने अवलम्बन गर्ने अधिकार छ नेपालको संविधानले हिन्दू धर्मलाई संरक्षण गर्न पालन गर्न रोकेको छैन सनातन धर्मको रक्षा गर्नुपर्छ नि भनेको छ तर सँगसँगै यो हाम्रो समाज बहुधार्मिक समाज छ यहाँ अरू धर्मावलम्बीहरू पनि छन् नेपालमा बुद्ध धर्म मान्नेहरू छन् नेपालमा इस्लाम धर्म मान्नेहरू छन् नेपालमा जैन धर्म मान्नेहरू छन् काठमाडौँमै हामीले एक से एक मन्दिर देखिरहेका छौँ जैनको पनि इस्लामको पनि बुद्धको त कुरै छोड नेपालमै जन्मेको बुद्ध नेपाल धर्म, धर्म भी -भी को हो क्रिस्चियनको चर्चहरू पनि नेपालमा देखिन्छ अरू पनि धर्म उपधर्महरू आइरहेको हुन्छ त्यस कारणले सबै धर्मलाई समान रूपले हेर्नुपर्दछ भन्ने सबै धर्मलाई सम्मान गर्नुपर्दछ भन्ने नेपाली काङ्ग्रेसको बिपी कोरालाको पाला देखिएको यो मान्यता हो अहिले पनि त्यसमा छ अहिलेको संविधानले जे भनेको छ त्यसको नेपाली कङ्ग्रेसले ल्याएको छ संविधानको जुन फन्डामेन्टल एलिमेन्ट्स हो क्यारेक्टर हो हो त्यसको रक्षा चाहिँ गर्नुपर्छ चा, त्यसलाई त्यसको स्वामित्व चाहिँ हामीले स्वीकार गर्नुपर्दछ र महाधिवेशनमा यो मुद्दा खास मुद्दा हुँदैन भन्ने लाग्छ मलाई हस् धन्यवाद यहाँलाई समय लागि